दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय विकासको आजको श्रृंखलामा तपाईहरुलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृंखलामा हामीले प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा अवस्थित रौतामाई गाउँपालिकाको समग्र विकासको स्थितिको बारेमा कुराकानी गर्नेछौं। अथाह पर्यटकीय सम्भावनाले भरिपूर्ण यस गाउँपालिकाले पर्यटन प्रवर्धन गरेर कसरी गाउँपालिकालाई समृद्ध बनाउने योजना बनाएको छ त भन्ने विषयमा पनि आजको बहस केन्द्रित रहनेछ। हामीसँग उदयपुरको रौतामाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का ज्यू स्टुडियोमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। मैले सुरुमै भने जस्तै पर्यटकीय सम्भावना अथाह छ रौतामाई गाउँपालिकामा, कसरी सदुपयोग गरिराख्नु भएको छ भएका स्रोत साधनहरूलाई? अहिले मैले पर्यटकको मात्र नभएर जडीबुटीको पनि सम्भावित मेरो गाउँपालिका हो। पहिलो कुरा चाहिँ के हो भने यो रौता पोखरी धार्मिक पर्यटकीय धरोधर भएको हुनाले यो गाउँपालिका नहुने रौतामाई गाउँपालिका बस्न गएको छ र उदयपुर जिल्लाकै पर्यटकीय स्थल र अन्य कुरा सबैले देखिएको भएको हुनाले त्यसलाई अहिले म उसको आवधि योजना तयारी गरी त्यसमा निर्माण हुने डिपिआरहरू पनि सुरु गरिसकेर लगभग फाइनल भइसकेको छ र त्यहाँनिर बाटाघाटा पुर्याउने कुरा र अर्को मैले त्रिवेणी नगरपालिका दुईवटा स्थानीय तहबिचको अन्तर सम्बन्धबाट केबल कारको अवधारणा पनि लगिरहेको छु र बिजुली बत्तीको पनि त्यहाँ सुविधा लगिरहेको छु। अब त्यसरी यो वर्ष लगभग हामी बिजुली बत्ती बाटाका लागि पनि सुविधा पुर्याउने र बेसीभन्दा बेसी मान्छेहरू आउनजान गराउने र ती मान्छेहरूलाई बस्ने बासस्थान खाने सरसबै खानेपानीहरूको कामको लागि पनि हामीले सुरुवात गरिरहेका छौँ र यसपछि त्यहाँ अन्य एकदम हाइटमा लगभग 3000 मिटर अग्लोमा भएको हुनाले त्यहाँ महत्त्वपूर्ण जडीबुटीहरू पनि हुने त्यस्ता उसको लागि पनि हामीले हरित कार्यक्रमको लागि पनि सुरुवात गरिरहेका छौँ। थोरै मैले अब शिक्षाको कुरा जोड्न चाहन्छु किनकि शिक्षा अपरिहार्य छ र पछिल्लो समय धेरै स्थानीय तहहरूले विद्यालयलाई समायोजन गर्ने प्रक्रिया पनि जारी राखेका छन् सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नका लागि। के छ रौतामाई गाउँपालिकामा शिक्षाको अवस्था? रौतामाई गाउँपालिकामा जम्मा चाहिँ 60 विद्यालयहरू छन्, 14 मावि छन्, अन्य माविहरू प्राविधिक गरेर छन् र यो रौतामाई गाउँपालिका भौगोलिक विकृतमा अलिक अप्ठ्यारो छ। पहाड एरिया नै थोरै मात्रै समतल भूभाग एउटा वार्ड मात्रै छ र ती विद्यालयहरूमा अहिले हामीले नेपाल सरकारले सशस्त्रबाट दिने बजेट जति दिएको छ ती गतिविधिभन्दा फाल्टु पनि हाम्रो गाउँपालिकाबाट चाहिँ तपाईँको लगभग 32 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ र त्यसमा अहिले हामीले अलि अङ्ग्रेजी शिक्षा अति आवश्यक हुने भएको हुनाले हामीले त्यो अङ्ग्रेजी शिक्षाको लागि चाहिँ एउटा टकटिच भन्ने प्रोग्राम हुँदो रहेछ। त्यसले लगभग 5200 वर्डहरू चाहिँ अङ्ग्रेजी वर्ड जान्न सक्ने त्यसलाई नेपालीमा कलम मास्टर भन्दो रहेछ। त्यो स्याम्पलको रूपमा पनि हामीले 1-18 वार्ड छन् र एउटा वार्डको एउटा माविमा हामीले त्यो पनि सुरुवात गरेका छौँ। त्यसपछि अलि नियमित रूपले पठन पाठन होस्, अब अलिकति शिक्षकहरू कहिले के गर्ने 2-3-4 दिन हाजिर गर्ने भएको हुनाले हामीले अहिले एउटा ट्रायल पिरियडको लागि चाहिँ हामीसँग रहेका 15 माविहरूलाई ई हाजिरिङ पनि सुरुवात गरेका छौँ र आगामी दिनमा हामीहरू अन्य विद्यालयलाई पनि ई हाजिरिङ सुरु गर्ने। धेरै अभिभावकहरूले मास्टर हिँड्यो आएन हरायो भन्ने र उहाँलाई ई हाजिरिङ गर्यो भने बाध्य हुने र ती विद्यालयहरू अब कतिपय ठाउँ हाम्रो विद्युतीकरण नभएको कारणले गर्दा पनि हामीले गर्न सकिरहेका छौँ र त्यसमा हामीले अलि सबै विद्यालयहरू बोलाएर हामीले अब नीतिगत रूपमा पनि हामीले चाहिँ शिक्षा कार्यविधि पास गरेका छौँ र शिक्षा कार्यविधि पास गरेर हामीले चाहिँ हाम्रो सामाजिक समिति छ त्यसले गएर चाहिँ वडागत रूपमा गएर कति विद्यार्थी के छन् र हामी त्यहाँ नियमनको निमित्त पनि मै र प्रशासकीय प्रमुख पनि मध्ये गाउँ शिक्षा समितिको अध्यक्ष भएको हुनाले बेला बेला गएर हेर्ने र उहाँहरूको हाजिरी हेर्ने काम के गर्नुभएको छ भनेर बुझ्ने र अभिभावकहरूसँग पनि बुझ्ने हामी सबैसँग बसेर के गर्ने त अब विद्यालयहरूलाई एउटा समस्या के छ भने हामी आउनुभन्दा पहिलेदेखि नै समस्या खड्किएको छ शिक्षामा। अहिले हामीलाई एकदम गाह्रो अवस्था छ किनभने अब पहाड हुने होल बहुवल भएका मान्छेहरू सबै सदरमुख केन्द्रित छन् र हामीले जिल्ला समन्वय र जिल्लाका कार्यालयहरूलाई भनिरहेका छौँ यो नियम कानुन ऐन न्यायावली सबै चाहिँ देशभरि नेपालको देशभरि लाग्ने गरी बनेको हुन्छ। शिक्षा न्यायावली 2029 अन्तर्गत एक विद्यालय 45 स्टुडेन्ट या 40 स्टुडेन्ट भनेको छ भने त्यो कार्य त्यो लागू गर्नु पऱ्यो। सुगम ठाउँमा चाहिँ एउटा विद्यालयमा 10 स्टुडेन्ट हुँदा हुने, पहाडी रूपमा भौगोलिक रूपमा कठिनाइ भएको ठाउँहरूमा चाहिँ अब 100 विद्यार्थी 1 हुने, यो मिलान गर्नुपर्छ भनेर भनिरहेका छौँ। अलिकति त्यो मिलान भइरहेको छैन किनभने विभिन्न बाहनाले यो आन्दोलन त्यो आन्दोलन भन्ने मान्छेहरू सुगममा आएको छ र हामीलाई सबभन्दा गाह्रो
स्थानीय सरकारलाई साह्रै सबैभन्दा अप्ठ्यारो र गाह्रो टलाउन पनि गाह्रो पर्ने शिक्षा नै पाटो भएको छ। शिक्षाको कुरा अलग्गै भयो र तपाईँले भौगोलिक विकटताको कुरा गरिरहँदाखेरि पक्कै पनि तपाईँले चुनावको बेला एउटा प्रतिबद्धता जाहेर गर्नुभएको होला, त्यसैका आधारमा जनताहरूले तपाईँलाई चुनेर जनप्रतिनिधि बनाउनु भएको छ र पक्कै पनि तपाईँमा चाहिँ ठुलो जिम्मेवारी छ स्थानीयहरूका जनअपेक्षा पुरा गर्नुपर्ने। ती अपेक्षाहरूलाई पुरा गर्नका लागि तपाईँले जस्तै शिक्षाको कुरा गर्नुभयो, तपाईँले प्रयास गरिराख्नु भएको कुरा गरिरहँदाखेरि भौगोलिक विकटताले चाहिँ कतिको प्रभाव पार्दो रहेछ विकास गरिरहन? विकास गर्न धेरै गाह्रो हो नि। म नुरुबा निर्वाचन तागमा यहाँले भने जस्तै जाँदा जनताहरू एक त पहिलो उन्नाइस वर्षसम्म जनप्रतिनिधि विहीन भएको र उनीहरूका घरेसी कुराहरू योजनाहरूलाई ठ्याक्कै सम्बोधन गर्ने मान्छे नभेटेको अवस्था र त्यो सङ्क्रमणकाल या दण्डकाल विभिन्न बितेको अवस्था भएको र उनीहरूले जनप्रतिनिधिलाई धेरै ठुलो आकाङ्क्षा लिएका र हामी निर्वाचनमा जाँदा पनि धेरै कुराहरू ल्याउनु भयो। धेरै अधिकांश मान्छेहरूले अहिले वैदेशिक रोजगारको कारणले गर्दा मान्छेहरू गाउँमा भन्दा बाहिर पलायन भएको कारणले गर्दा पहिलो आवश्यकता बाटोकै नै उहाँहरूले गर्ने र हुन्छ तपाईँहरूका आवश्यकतालाई म परिपूर्ति गर्दै लानेछु भन्ने हिसाबले मेरो पहिलो गाउँसभाले चाहिँ के गर्यो भने बाटो वर्षको रूपमा हामीले लिएका थियौँ, जहाँ कि गाउँपालिका केन्द्र आउने र गाउँपालिका केन्द्र र वडाबाट त्यो गाउँपालिका केन्द्रसम्म आउने भनेर र अन्य आसपासका गरी हामीले 15 बाटाहरूको चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गर्छौँ भनेको थियौँ र मैले गत वर्ष चाहिँ लगभग मेरो एक नम्बर वार्डदेखि 8 चाहिँ गाउँपालिका केन्द्रसम्म आउने र सदरमुकामबाट चाहिँ बसै पुग्ने 2-3 ठाउँबाट बस पुर्याइदिने एउटा त्यो काम गरिएको छ। त्यसपछि तपाईँको अर्को के भने अहिलेको स्थानीय सरकार जुन गाउँ गाउँमा सिंहदरको सुविधा भने जस्तै अहिले सबभन्दा कार्यकारी वडा जहाँ उसले 35 कामहरू गर्नुपर्ने प्रत्यक्ष जनताका विभिन्न महत्त्वपूर्ण कागजहरू पनि जन्म दर्ता बिहा दर्ता बसाइँ सराय यस्ता चिजहरू त्यहाँ रहने भएको हुनाले मैले भौतिक पूर्वाधारमा अब पहिले वडा कार्य नै तर हुनुपर्छ कार्यपालिका नै भनेर चाहिँ गत वर्ष चाहिँ मैले वडाबाटै सुरु गरेर लगभग म 8 वार्ड चाडा वार्ड 2 वार्डको अलरेडी आरसिसी बिल्डिङ र चाडा वार्डको बनाउन सफल भएँ र यो वर्ष 2 गरेर मेरो यो आगामी यो असार मसन्दसम्म चाहिँ 1-8 चाहिँ वडाहरू भनौँ आरसिसी बिल्डिङका तयारी हुँदैछन् र उहाँहरूका शान्तिना खानेपानीका कुराहरू आउन सक्थे ती कुराहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ। त्यसै गरी हामीसँग प्रबल कृषि र पशु जडीबुटी वन जडीबुटीको प्रबल चाहिँ राम्रो ठाउँ भएको हुनाले हामीले कृषि रूपबाट पनि र पशुको कार्यक्रम लिएर गर्छौँ। जस्तै हामीले गत वर्ष पहिलो गाउँसभाबाट चाहिँ 68 बराबरको कृषि कार्यक्रम र 45 बराबरको हामीले चाहिँ पशु कार्यक्रम गरेका थियौँ र ती कार्यक्रममा हामीले साना सिँचाइ थोरै पैसाले भन्दा उहाँहरूको सिँचाइ हुने कहीँ पाइप ल्याएर कहीँ सिमेन्टी बनाएर गर्ने खालका त्यसपछि मिनी के अरे किट बिरुवाहरू जुन तरकारी खेती गर्ने कुरा भयो त्यसपछि उहाँहरूलाई समूहगत रूपमा हुने कुरा भयो अनि के अरे विषादी का चाहिँ कुराहरू भयो त्यसपछि हामीले कहीँ अब पशुतिरका कुरा गर्ने हो भने उन्नत खालको राँगा उन्नत खालको बोकाहरू अनि त्यसपछि गोठ सुधार खोर सुधार यी विभिन्न किसिमका हामीले नीति कार्यक्रम गरेर गएका छौँ र यो वर्ष चाहिँ हामीले अझै त्यो अझै प्रभावकारी बनाउनुपर्छ। मान्छे आर्थिक समृद्धि गर्नलाई गाउँमा कृषि उत्पादन गरेन भने समृद्धि नहुने भएको हुनाले अहिले चाहिँ हामी गाउँपालिका प्लस स्विच सरकार स्विचको हेलिभिटान्स भन्छ त्यो शुद्ध गरेर हामीले चाहिँ लगभग 125 जति कार्यक्रम हामीले राखेका छौँ। तपाईँले युवा विदेश पलायनको कुरा जोडिरहँदाखेरि म एउटा तपाईँलाई प्रश्न सोध्ने मन लाग्यो, किनकि स्थानीय तहमा अब थुप्रै रोजगारीका सम्भावना पनि हुन सक्छन्। स्थानीय तहले गाउँपालिका स्तरमै कृषि पशुपालन त्यसै गरी पर्यटन पनि अथाह सम्भावना बोकेको छ गाउँपालिकाले। के गर्नुभयो त युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि? तपाईँले के प्रयास गर्नुभयो तपाईँको अहिलेसम्मको कार्यकालमा? अहिले हामीले त्यही युवा स्वरोजगारको रूपबाट कृषि तरकारी खेती गर्ने बाख्रा पालन गर्नेहरूलाई पनि हामीले चाहिँ त्यो युवा स्वरोजगार भनेर त्यो प्रोग्राम दियौँ। खोर सुधार गर्ने बाख्रा पालन गर्ने त्यस्ता खालका कार्यक्रमहरू हामीले दियौँ। त्यसपछि यो वर्ष हामीले के गर्यौँ भने छुट्टै समावेशी रूपमा हामीले चाहिँ लगभग समावेशीको 40 रुपियाँ छुट्याएका थियौँ। त्यसमा युवाको पाटो राखेर पनि आयमूलक खालको सिपमूलक खालको का के अरे तालिम ट्रेनिङ गर्ने किसिमको पनि हाम्रो एउटा
युवा कस्तो हामीले भनौँ साम यो समावेशी गति हामीले वार्डदेखिको नेटवर्क गरेर गाउँपालिका स्तरसम्म नेटवर्क बनाएको छ. वडामा एउटा कमिटी भयो, त्यसपछि त्यो 18 वार्डको चाहिँ प्रतिनिधिले सहभागी हुने गाउँपालिका स्तरको बनाएको छ र उहाँहरूलाई हामी के गर्छौँ भने लगभग 4 लाखदेखि लिएर हामीले 8 लाखसम्मको बजेट उहाँहरूलाई दिएको छ 40 लाखमा. अनि उहाँहरूले त्यो वडेपछिको प्रतिनिधि आइसकेपछि उहाँहरू बसेर के गर्ने त, युवाले अब के कार्यक्रम गर्ने, दलितले के गर्ने, महिलाहरूले के गर्ने, अपाङ्गले के गर्ने, होइन, यी कुराहरू उहाँहरूको छलफल हुने र उहाँले वडागत रूपबाट निर्णय गरेर ल्याउनुहुन्छ अनि पालिका स्तरको सङ्गठनमा गरेर उहाँले गर्नुहुन्छ. र अस्ति मात्रै 2-3 दिन एउटा कम्प्युटरको तालिम उहाँहरूले गर्नुभएको छ युवाहरूले 10 जना मान्छेलाई. त्यसपछि घर हाउस वायरिङको कार्यक्रमहरू पनि गर्नुभएको छ अनि युवा नेतृत्व विकासको कार्यक्रमहरू पनि गर्नुभयो. लगभग उहाँले सिद्धिसकेको जानकारी अब तालिम चाहिँ 2-3 महिनाको हुने भएकोले त्यसरी गइरहेको छ र हामी त्यसपछि पनि उहाँहरूलाई पुँजीको रूपमा उहाँहरूलाई जुन व्यवसाय रूपमा उहाँहरू जानुहुन्छन् पुँजीको रूपमा हामी लगेका छौँ र आउने वर्ष हामी अझै पकेटको रूपमा लाने विचारमा राखिरहेका छौँ किनभने अब धेरै चाहिँ पूर्वाधारका कुराहरू भएकोले हामीले धेरै सम्बोधन गर्न सक्यौँ. मैले यहाँनिर थोरै तपाईँको कार्य अनुभवको विषयमा जोड्न चाहे. करिब करिब 19-20 वर्षको अन्तरालपछि स्थानीय तह गठन भयो, देश नयाँ संरचनामा गयो र तपाईँहरू पनि देश नयाँ संरचनामा गइसकेपछि नयाँ स्थानीय तहको जनप्रतिनिधि भएर चुनिनु भएको छ. तपाईँको आफ्नो स्थानीय तहमा विकासको जग बसाल्ने जिम्मा तपाईँको काँधमा छ. कस्तो किसिमको विकास अथवा तपाईँहरूले कस्तो अहिलेको पहिलो चरणमा चुनिनु भएको अथवा तपाईँको 5 वर्षको कार्यकालमा तपाईँले कस्तो किसिमको विकास गरे भने आगामी आउने जनप्रतिनिधिहरूलाई पनि सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब अहिले हामीले पहिलो कुरा त के भने हामी सङ्क्रमण अवस्थामा छौँ र हामीले धेरै कुराको बावजुद लड्नुपर्ने. अब हामीले लगभग 4 पाटाका काम एउटा नियमित रूपमा चलिआएको उहाँहरूले प्रशासनले पाएको सुविधा, अर्को हामीसँग केही आएर आएको बजेटका निर्माण कार्य कुरा भए, त्यसपछि हामी हिँड्ने चल्ने खालको पनि ऐन कानुन नियमावली निर्देशिका बनाउने कुरा भयो. त्यसपछि आएर अब अर्को समन्वयको कुराहरू आउँछ अनि त्यसपछि भौतिक पूर्वाधार, जहाँ कि तपाईँको भौतिक पूर्वाधारमा चाहिँ गाउँपालिका ती 6-7 वटा मिलेर बनेको छ, त्यसको पूर्वाधारै छैन. र हामी एउटा स्थानीय सरकारमा सबै कृषि विशेषगत कार्यालयहरूलाई पनि हामीले कार्यालयको ठाउँहरू दिनुपर्ने यी समस्याहरू छन् र यिनलाई हामीले सबै किसिमको अब एउटा जनताको चाहनाअनुसार बाटाघाटाका कुरा भए, खानेपानीका कुरा भए, सिँचाइका कुरा भए, ती लिएर जानु पर्यो. अर्को व्यवस्थापनको कुरामा चाहिँ जानुपर्ने, अब यहाँलाई भन्नै पर्छ, मैले म निर्वाचित हुने अवस्थामा मेरो 1-8 वडा 6 वडामा सचिव थिएँ. ती सचिव हुँदाहुँदै म निर्वाचित भइसकेपछि घट्दै घट्दै 2 वडामा अहिले फेरि भर्खरै संयोजनले गर्दा ती 2 वडाको पनि सङ्घतिर गएँ भनेर अहिले मैले चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ प्राविधिक सहायकहरूबाट हामीले ती सचिवको काम चलाउनु पर्ने. यहाँ के छ भने अब सबै कुरा दिने त कर्मचारी बिना काम नहुने, एकदम हामीलाई कर्मचारीको अप्ठ्यारो छ र हाम्रो के भने कि त सरकारले सङ्घीय सरकारले कर्मचारी व्यवस्थापन गरिदिनु पऱ्यो. अहिले पनि यहाँले सुन्नुभएको होला कति 20,000-30,000 त्यहीं स्थानीय तहमा पुग्दैन पुगेको 40-60,000 कति समथिङमा 40,000 भएको भनेर पेपरमा देखिएको छ. कि सरकारले तुरुन्तै व्यवस्था गरेर पठाइदिनु पर्ने, कि त तपाईँ के भने स्थानीय सरकारलाई गरे है ल तैँले यो परिधिभित्र गर भनेर नीति नियम बनाएर पठाइदियो भने हामी सबै ठाउँ फलफिल गर्ने थियौँ. अब यो अप्ठ्यारो हामीसँग छ र पहिले के भने हामी जनताको जनप्रतिनिधि भएको हुनाले हाम्रा योजना प्रक्रिया छनौट विधि चाहिँ वडादेखि गाउँ बस्तीदेखि भएर आउने भएको हुनाले उहाँले के आवश्यकताको महसुस गर्नुहुन्छ, बाटो घाटो खानेपानी सिँचाइ अनि ती कुरालाई सम्बोधन गर्दै त्यसपछि अन्य कुरा चाहिँ अब नीतिगत कुराहरू हुन्छन् त्यसलाई लिएर जाने चाहिँ हामीले जमर गरेका छौँ. र हाम्रो गाउँपालिकाले के पनि दोस्रो गाउँसभाले के पनि भन्ने छ भने समृद्ध गाउँपालिका हाम्रो अभियान होइन, सबै खुसी र सुखी हाम गरौँ हाम्रो चाहना भन्ने हामीले एउटा मूल नारा पनि विकास गरेका छौँ र हाम्रो लेटर प्याटर्नदित्व छ, हामी चाहिँ यसरी बनाउने कोसिसमा लागेका छौँ. अब के हुन्छ होइन त्यो किसिमको छ. लगभग 1 वर्ष 9 महिनाको अवधि भयो तपाईँ स्थानीय तहमा निर्वाचित भएर आइसक्नु भएको र धेरै देश नयाँ संरचनाकै कुरा जोड्नु पर्दाखेरि धेरै स्थानीय तहको जनप्रतिनिधिहरूले हामीले विकास निर्माणको काम अघि त बढायौँ तर अपेक्षाकृत विकास गर्न सकेनौँ, सायद त्यो कर्मचारी अभाव होला, भौगोलिक विकटता होला अथवा आफूलाई पनि ज्ञान नभएको कारणले होला, सिकाइको वर्ष रह्यो, सिकाइको अवधि रह्यो भन्नुहुन्छ. तपाईँलाई चाहिँ कस्तो रह्यो यो 1 वर्ष 9 महिनाको अवधि?
अब पहिलो कुरा त म भनौँ यो भन्दा पहिले पनि जनप्रतिनिधि म गाउँपालिकाको वासी भएको थिएँ र मलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर एउटा गाउँपालिका गाउँ विकास सञ्चालन गरेर मलाई त्यति गाह्रो चाहिँ भएन तर के भने धेरै मान्छेहरूले ठुलो अपेक्षा गरेको र कोही काहीँ केही नटेर्ने अवस्था भएको हुन अलिक त्यसलाई लाइनमा ल्याउनु चाहिँ गाह्रो भयो किनभने अब कहीँ के गरेर अलि खाइपी आएका भ्रष्टाचारमा लागेका मान्छेहरूले पनि कहीँ नहुँदाखेरि सारा कुराहरू उनीहरू अप्ठ्यारो हुने त्यस कुरोमा चाहिँ अलिक गाह्रो भयो न अरू कुरामा चाहिँ के भने अलिकति मलाई चाहिँ थोरै सजिलै जस्तो लाग्यो तर मान्छेहरूलाई नियन्त्रण गर्न गाह्रो भयो अब त्यसमा चाहिँ कतिपय भने राम्रा काम कुरा गरेकोमा पनि दुःख दिने अख्तियार पुर्याउने के पुर्याउने अब मेरै गाउँपालिकामा पनि अब एउटा ठेगाको कुरा थियो ठेगा लागेको थियो ठेगा लाउँदा प्रक्रियागत के भयो भएन मिलेन प्रशासकीय प्रमुख थियो त्यसको खरिद समितिको अध्यक्ष भने क्यान्सिल भयो र पछि उहाँहरूले ठुलो त्यसमा बादविवाद गर्नुभयो पछि बुद्धा त्यहाँ 20-25 लाख रुपियाँ उहाँहरूले बाँडेर खान खोज्नु भएको रहेछ फेरि रिटर्न गर्दा भएन मैले लगभग 1,70,00,000 निकालेको थिएँ 1 करोडमा नै मान्छेले अहिले 70,00,000 रुपियाँ गाउँपालिकाले बच्यो अब यी यस्ता कुराहरूमा उनीहरूले लग्दा भोलि अब सबै हेर्दा हामीलाई खासै त्यस्तो किसिम अख्तियारले पनि मुद्दा गए पनि उसले त्यस्तो केही चाहिँ गलत भएन हामीले बा अब नयाँ उसमा चाहिँ गाह्रो छ कि भन्ने लागेको थियो र हामीले के भने त्यसरी मान्छे जनताले नै चाहेको उहाँहरूले मागेको योजना भयो भने त्यति गाह्रो हुँदैन थोरै अलिकति चाहिँ चलखेल भएकोले मान्छेले यो नीतिगत रूपमा स्थानीय तह सरकार के हो त्यो स्थानीय निकाय र स्थानीय तह नै नबुझिरहेको अवस्था र 1 वर्ष पिरियडमा उहाँहरूले नि बुझ्नुभयो हामीले पनि काम गर्ने तौर तरिका पनि पायौँ र कतिपय कर्मचारीको अभाव पनि हो कर्मचारीको कारणले गर्दा अब कतिपय कुरा गरिदिनुपर्ने कर्मचारी अब झन्नै 2 वर्षसम्म कर्मचारी नपाइसकेपछि अब विभागीय धेरै कामको बोझहरू हुने यी अप्ठ्यारा पनि छन् र तपाईँको गर्दाखेरि त धेरै अब यो सङ्क्रमणकाल ज्यादै नै पर्यामात्रमा फुर्सद नहुने अवस्था छ थोरै मैले अब करको कुरा पनि जोड्न चाहेँ किनकि विकास गर्नुहोला अथवा भनेर धेरै जनअपेक्षा भनौँ न अथवा धेरै इच्छा छन् जनताको विकास तीव्र गतिमा चाहेका छन् जनताले त्यही पनि गुणस्तरीय विकास हुनु जरुरी छ भनिरहँदाखेरि एउटा अध्यक्ष पदमा बसेर जनताहरूका इच्छा आकाङ्क्षाहरूलाई कसरी लिनुहुन्छ तपाईँले अथवा स्थानीय तहसम्म जसरी चुनाव ताका पुग्नु भएको थियो त्यसरी नै आफ्नो समग्र गाउँपालिका क्षेत्रका स्थानीयहरूसँग भेटघाट गर्नुहुन्छ अहिले पनि म लगभग तपाईँको महिना दिनमा चाहिँ जस्तो सबै म योजनाहरूमा अनुगमन गर्न जान्छु सबै ठाउँमा जान्छु र अनि मैले अर्को केही पनि गरेको छ भने जस्तो यहाँले प्रश्नभन्दा कर अहिले जुन खरमा कर कुखुरामा कर भनेर आएको छ सम्पत्ति एकीकृत करकै कुरा होला जस्तो लाग्यो मलाई हामीले चाहिँ के गरेका छौँ भने हाम्रो गाउँपालिकामा लगभग मलाई लाग्छ उदयपुर जिल्लैमा अलिक मेरो जस्तो अभ्यास चाहिँ गर्नुभएको छैन कि जस्तो लागेको छ के भने जम्मा अहिलेसम्म हामीले 36 कानुनहरू जस्तो ऐन नियमावलीहरू निर्देशिकाहरू 36 पास गरिसकेका छौँ हामीलाई अति आवश्यक पर्ने तिनलाई चाहिँ हामीले के गरेका छौँ भने वडागत रूपमा हामीले एउटा नमुना कानुनको रूपमा विकास गाउँपालिकाले गरेर अनि वडा कार्यालयलाई वडा कार्यालयमा सबै किसिमका त्यो वडामा माननीय सभासदै हुनुहुन्छ भने पनि उहाँलाई बोलाएर सर्वदलीय रूपमा लय हामीले यो खालको कानुन हाम्रो पास हुँदैछ भौतिक पूर्वाधार कानुन हुनसक्छ स्वास्थ्यको हुनसक्छ होइन अब तपाईँको करको कुरा आउनसक्छ ल छलफल गर्नुहोस् भनेर हामीले पहिले वडागत रूपमा चाहिँ त्यसलाई विस्तृत छलफल गरेर अनि वडाका सुझाव लिएर त्यसपछि त्यहाँबाट ल्याएर गाउँपालिका स्तरमा सर्वदलीय बोलाएर अनि हामीले चाहिँ तपाईँको कार्यपालिकामा बहस छलफल गरेर अनि गाउँसभा लगेर हामीले पास गर्ने भएको हुनाले हाम्रो त्यस्तो समस्या आएको छैन हामीले सम्पत्ति करको आधारमै हामीले उठाइरहेका छौँ र हामीले त्यही आधारले के ठेगाहरू पनि लगाएका छौँ र त्यो त्यस्तो ठुलो अब गाह्रो अवस्था हामीले थोरै मैले अब बजेटको कुरा जोड्न चाहेँ जुन केन्द्र सरकारले तपाईँहरूलाई दिने अनुदान बजेट छ त्यो बजेट कम भयो त्यसले मात्र विकास निर्माणका कामहरू अगाडि बढाउन हामीलाई सहज भएन केन्द्रले दिने अनुदान कम भयो भनेर धेरै स्थानीय तहहरूको गुनासो छ रौतामाई गाउँपालिकालाई पर्याप्त छ केन्द्र सरकारले दिने अनुदान छैन लु पहिलो वर्ष दिएको अनुदानबाट त म हामीलाई त 6 करोडै घटाएर पठाइदिएको छ किनभने वास्तवमा अहिले एउटा सिर्जना अवस्थामा छ उसले आन्तरिक आय स्वरूप पनि सबै लिन सकिरहेको छैन होला उसले जडीबुटीबाट लिने पनि उत्पादन बिरुवा लगाएर उत्पादन गर्नुपर्ने कतिपय के गर्नुपर्ने नीतिगत कानुनले अप्ठ्यारो छ र बजेट चाहिँ के भने दिँदै जानुपर्ने र घटाउँदै गरिरहेको छ जस्तो 30 करोडको हारा सेरोफेरोमा चाहिँ 67 समीकरणको बजेट गएको थियो
पहिलो वर्ष त्यसरी गएको थियो हैन यो दोस्रो वर्षमा चाहिँ 24 करोडको सेरफर्म गरेर 6 करोडले घटेको छ र अब आन्तरिक स्रोतमा एकैचोटि वृद्धि गर्न मान्छेलाई नसकिने र वृद्धि नहुने अब कतिपय हामीसँग ढुङ्गाहरू प्रशस्ति होला अथवा ढुङ्गा निकास भएर जान नसक्ने अवस्था होला बाटाघाटा कुराले गर्दा र अर्को कुरा के पनि छ भने मेरो विचारमा तराई भन्दा पहाडी भूगोल भएको ठाउँमा हरेक चीज महँगो हुने निर्माण गर्दा पनि जस्तो हाम्रो नगरपालिका छ त्रिभुवन नगरपालिका त्यहाँ चाहिँ 7-8 सय रुपियाँ टिपमा ट्र्याक्टरमा बलुवा पाइन्छ भने हामी कहाँ पुर्याउँदा 7-8 हजार तिर्नुपर्छ सयको त्यो 1000 रूपान्तर ढुवानी हुने र अलिकति बजेट चाहिँ कमै भएको जुन जुन साथीहरूले गर्नुभयो र अर्को कुरा के छ भने जति पहाडी बेल्टको गाउँपालिकाहरू उहाँ बजेट गएको छ मलाई लाग्छ लगभग त्यहाँको भूगोल त्यहाँको महँगाई सारा कुरा गर्दा पनि कामहरू चाहिँ पर्याप्त रूपमा भएको जस्तो लाग्छ यो बिचमा मेरो छिमेकमा अरू गाउँपालिकाहरू छन् मेरो छिमेकमा खोटाङ जिल्ला पनि पर्छ म यो बिचमा खोटाङ जिल्ला पनि यसो हेरौँ न के रहेछ भनेर हेर्न जाँदाखेरि जहीँ त्यहीँ बाटाघाटा गरेका खाने पानीहरूको त्यो पाइपहरू बिछ्याएको देखिरहेको छ र अलि बजेट चाहिँ जो जसले जहाँबाट भन्दा पनि घटेकै हो दिनुपर्ने स्थानीय सरकार भनेर भन्ने र स्थानीय सरकारलाई साधन स्रोत नदिइकन दिएन भने त के गर्ने त दिनुपर्ने स्थिति र अलिक कम भएको र बजेटलाई चाहिँ अब जहाँ जहाँ उठाए पनि एकदम मार्गपूर्णको बजेट चाहिँ छ अब धेरै हामी स्वास्थ्य क्षेत्रको कुरा जोडौँ स्वास्थ्यलाई अगाडि बढाउन अथवा गाउँपालिकावासीहरूमा सहज स्वास्थ्यको पहुँच होस् भन्ने उद्देश्यले के कामहरू गर्नुभयो तपाईँले अहिलेसम्म अहिले अलरेडी रूपमा म सधैँ 6 वटा गाउँपालिकाहरू मिसिएर चाहिँ 8 वटा वार्ड भएको 6 वटामा स्वास्थ्य चौकीहरू थियो र 2 वटा वार्डमा मेरो केही पनि छैन नयाँ वार्डहरू भएको हुनाले र ती 6 वटामा रहेका स्वास्थ्य चौकीहरूलाई मध्येमा मैले 2 ठाउँमा चाहिँ ल्याबको लागि ओल्ड डिभिजनबाट सामानहरू दिएको र प्राविधिक टेक्निकल नभए त्यो टेक्निकल राखिदिएको छु र अन्य ती रहेकोबाट नै सेवा सुविधा दिने र त्यहाँ मेन पावरहरू प्राविधिक मेन पावरहरू कम भयो भने परिपूर्ति गरिदिने अनुमेयहरू राखिदिने यस्तो कामहरू गरेर र दबाईको अवस्था दबाई कहिले घट्न नदिने र सशर्त अनुदानबाट मात्र नपुग्ने भएको हुन गाउँपालिकाबाट पनि दबाई व्यवस्था गरेर पैसा छुट्याएर मैले चलाइरहेको छु र त्यसपछि बेला बेलामा विभिन्न किसिमका स्वास्थ्य शिविरहरू पनि विभिन्न वार्डमा कहीं एउटा सेन्ट्रलाइज गरेर गराइरहेको छु र यही भनौँ 76 सालमा म एउटा त्यहाँ राम्रै शिविर चलाइदिने सुरुमा छु ल म यहाँ काठमाडौँ आइपुगेको छु मैले त्रिपुरी आँखा हस्पिटलसँग एउटा सम्पर्क गरेर त्यहाँ त्यहीँ 220 भिजन भन्ने एउटा संस्था छ र म गाउँपालिका लगायत त्रिपक्षी भएर त्यहाँ हामी एउटा भनौँ मोतीबिन्दुको शल्यक्रियासहितको गाउँपालिका केन्द्रमा हामी 5 दिने शिविर चलाउने कुराहरू गरिरहेका छौँ त्यसमा कान्ति बाल अस्पतालमाको त्यहाँ एउटा बाल विशेषज्ञ छन् मेरो कुराकानी भइरहेछ तपाईँ बालबालिकाहरूलाई पनि हेरिदिनु भनेर त्यसपछि हाम्रो अब आङ झर्ने पाहाडका मान्छेहरू होइन अब सुत्केरी भएर कति दिनसम्म भारी बोक्नु मिल्ने नमिल्ने थाहा नभएको ज्ञानले गर्दा धेरै झर्ने स्थिति भएको हुनाले त्यो बिमारी पहिचान गर्ने र तत्काल त्यसलाई ट्रिटमेन्टको लागि पनि रिङहरू हाल्नको लागि पनि त्यो एउटा पाठ्यक्रम झर्ने सम्बन्धीको गाइनो उसलाई पनि मैले हिजो स्वास्थ्य मात्र विभागमा गएर चाहिँ कुराकानी गरेँ त्यहाँ निर्देशकलाई भेट्न सकिनँ त्यो विभागको डाक्टरलाई भेट्न सकिनँ एउटा चिठी दिएर आएको छु भोलि गएर त्यो सुधो मिलाएर एउटा राम्रै शिविर चलाइदिउँ भन्नेमा छु र अब अरू 2 वार्ड जुन त्यो 2 वार्डलाई पनि मैले चाहिँ युनिट प्रमुखलाई अस्ति नै अब के चाहिने त्यो एउटा यो के अरे गाउँ क्लिनिक भनौँ एउटा इकाइ खोल्नलाई त्यो चाहिँ सामानहरू टिपट गरिरहेको छु म यता गएर त्यो 2 वार्डमा पनि एउटा अयवसम्म एउटा अयवर र दबाई व्यवस्था गरेर त्यहाँबाट सेवा दिनुपर्छ आफ्नो तर्फबाट भनेर लागिरहेको छ हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू अन्त्यमा अब रौतामाई गाउँपालिकालाई अहिलेको सरकारको नारा पनि छ समृद्ध नेपाल सुखी नेपाली र गाउँपालिकालाई समृद्ध र विकसित तुल्याउन तपाईँले जिम्मेवारी लिइरहँदाखेरि अब चाहिँ तपाईँका आगामी योजना अब तपाईँको बाँकी कार्यकालमा तपाईँले के कुरालाई प्राथमिकतामा राख्नु भएको छ त अहिले मैले लगभग अब मैले एउटा सफ्टवेयर पार्टहरूको काम गरेको छु गाउँपालिकाको मोबाइल प्रोफाइल मैले तयारी गरिसकेको छु गाउँपालिका गृह योजनाको आपदा योजना हुँदैछ त्यसको फाइनल रिपोर्ट आउनु बाँकी छ पर्यटकीय गृह योजनाहरू तपाईँको भइसक्यो र मैले खोलाहरूको पनि इआई आन्तरिक आयस्रोतमा बलियो हुनुपर्छ इआई मैले 6 वटा गरिसकेको छु त्यसै गरी मैले 5 वटा खोलाहरूको डिपिआर पनि गरिसकेको छु पुलको लागि 5 वटाको अनि एकीकृत सम्पत्ति कर वडामा सक्रिय रूपबाट मैले चाहिँ तपाईँको त्यहाँनिर
सफ्टवेयर लागू हिजो अस्ति मात्रै तालिम हुँदै थियो त्यो सफ्टवेयरको उसमा गरिसकेका छु तालिम पनि गरिसकेमा उहाँहरूले राम्रो हुँदो रहेछ हामीले रसिद कार्ड सिक्यौँ भनेर त हाम्रो सामाजिक परिचयहरूले फेसबुकमा उहाँलाई देखिरहेको छ त्यसै गरी हाम्रा रौतमाई गाउँपालिकाभित्र एकदेखि आठसम्म रहेका रोडको मापदण्ड कति हो भने आरएमटी पनि मैले रिपोर्ट तयारी गरेका छु कुन कुन बाटा हाम्रो छदेखि लिएर दस मिटरसम्मको बाटा छन् र ल्यान्डेज प्लान हाम्रो कुन कुन जग्गा चाहिँ एउटा हराभरा छ कुन खाली छ के गर्न सकिन्छ त्यो पनि मैले बनाइसकेका छु त्यसै गरी अब रिपोर्टको रूपमा सफ्टवेयर अनि हाम्रोमा टेलिफोन अहिले पनि लाग्दैन थियो र तिनवटा टावरहरू ठुला र एउटा टावर सानो गरेको छ त्यो अब लगभग निकट समयमै त्यो सोलर पावरहरू के त्यो लाइटसेजी सुरु होला जस्तो लाग्छ अनि हामीले हाम्रा स्वास्थ्य चौकी वडा कार्यालय सबैलाई ई हाजिरिङ अघि मैले स्कुल सहित भने स्कुल थप त्यसमा चौधडा गरेका छौँ त्यसै गरी हामीले अर्को नियम कानुनको रूपमा हामीले चाहिँ अब ऐन नियमावली 18 बनाएको छौँ कार्यविधि र निर्देशिका गरी 18 गरी हामीले 36 बनाएका छौँ र हामी यो वर्ष हाम्रो यो वर्षमा के हुँदैछ भन्ने कुरा पनि यहाँलाई मैले जानकारी गर्नुपर्छ पहिलो वर्ष हामीले 5 भवन बनायौँ यो वर्ष हामीले चाहिँ अनि अर्को हामीले के पनि गऱ्यौँ भने हामीलाई चाहिँ स्थानीय जनताहरूसँगबाट हामीले निःशुल्कमा गाउँपालिकालाई चाहिँ गाउँपालिका केन्द्र र वडाहरूलाई गरेर 30 जग्गा हामीले निःशुल्क लिएका छौँ र गत वर्षै हामीले अब यहाँनिर स्वास्थ्यको लागि नै एउटा मान्छे लड्ने रुखबाट लड्ने भिडबाट लड्ने एउटा भन्सार छुटको एम्बुलेन्स लगेर पनि हामीले गाउँपालिका कार्यालयमा राखिसकेका छौँ र यसपछि हामीले अहिले अब त अनि त्यसपछि हामीले के भने दुईवटा वडा कार्यालय बनाउने कुरा अनि हामीले एउटा सेक्युरिटीको रूपमा पनि प्रहरी चाहिन्छ हामीले चाहिँ इलाका प्रहरी भएको हुनाले इलाका प्रहरीलाई पनि हामीले एउटा घर अफिस निर्माण भाडातिर राखेको थियौँ त्यो अफिस तयारी गरेका छौँ त्यसै गरी प्रहरी कार्यालयको लागि पनि हामीले जग्गा चाहिँ त्यो व्यवस्थापन गर्न लागिसकेका छौँ र यो वर्ष हामीले गत वर्ष बाटोको वर्ष भन्यो भने सबैबाट पनि यो वर्ष हामी केही नभए पनि वडासम्म चाहिँ वडा कार्यालयसम्म विद्युत पुर्याउनेमा हामी लागिरहेछौँ अहिले हाम्रो विद्युतको कामहरू भइरहेछ यसपछि अलिकति तपाईँको के छ भने डिपिआरहरू कुराहरू सबै भइरहेछन् अनि हामीसँग अहिले दुईवटा एम्बुलेन्स थपेर हामीले बाटा बर्खामा बनाउने गरेर भ्याकुम लोडर एउटा व्यवस्था गरेका छौँ ट्र्याक्टर पनि हामीसँग एउटा छ र हामीले एउटा प्राविधिक के अरे एक गाउँ एक प्राविधिक स्कुलको लागि एउटा विद्यालय छनौट गरेर हामीले त्यसलाई पनि अगाडि बढाएका छौँ हुन्छ निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर थोरै समयमा हामीले विस्तृत रूपमा समेट्न नसके पनि रौतमाई गाउँपालिकाले नगर आफ्नो गाउँपालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका मुख्य कामहरूलाई हामीमा जानकारी गराइदिनु भयो तपाईँलाई धन्यवाद छ ल टिभी टिटिभी टुडेले जुन मेरो एउटा विकट भौगोलिक विकट भएको टाढा उदयपुर जिल्लाको पनि रौतमाई गाउँपालिका जहाँ रौता पर्यटकीय रौता धार्मिक तीर्थस्थल भएको रौतामाई गाउँपालिकाको भइगरेका कुराहरूलाई यो रेडियो यो टेलिभिजन मार्फत मेरो त्यहीँ प्रसारण गर्न मौका दिनुभएकोमा यहाँहरूलाई टेलिभिजनका सम्पूर्ण परिवार र सपनाजी लगायत सम्पूर्ण साथीहरूलाई नै गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म धन्यवाद दिन्छु हाम्रै सन्देशहरूको सुझाव फिडब्याक पाउने कुरा हुन्छ र आगामी समय मौकाहरू फेरि अन्य कुरा पनि राख्ने आशा राख्न चाहन्छु धन्यवाद कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ आजको कार्यक्रममा हामीले उदयपुरको रौतामाई गाउँपालिकाले आफ्नो गाउँपालिकालाई समृद्ध बनाउन त्यसै गरी जनअपेक्षा अनुसार काम गर्न के कस्ता कुराहरूलाई प्राथमिकता दिएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु नमस्कार